ल काट्नु भएछ। सो हिजो क्लासमा हामीले च्याप्टर 2 कम्प्लिट गऱ्यौँ है, हाइड्रोस्ट्याटिक्स। आज हामी च्याप्टर 3 सुरु गर्छौँ, हाइड्रोकाइनेमेटिक्स भनेर है। टोटल हाम्रो च्याप्टर 7वटा च्याप्टर छ। च्याप्टर 2 अलिकति लामो थियो, अलिकति धेरै टाइम लाग्यो। एनिवे सो हाइड्रोकाइनेमेटिक्स त छोटो च्याप्टर छ, यसलाई हामी दुईवटा क्लासमा यसलाई सक्छौँ। हाइड्रोकाइनेमेटिक्स भने चाहिँ के हो त भन्दाखेरि स्टडी अफ मोसन of fluid particles without considering the force causing motion. सो हाइड्रोस्ट्याटिक्स भने चाहिँ के थियो त भन्दाखेरि पानी रेस्ट अवस्थामा भएको पानीलाई हामीले एनालाइसिस गरेका थियौँ, फ्लुइडलाई भनौँ न। रेस्ट अवस्थामा भएको फ्लुइडको विषयमा हामी स्टडी गऱ्यौँ हाइड्रोस्ट्याटिक्समा। अब हाइड्रोकाइनेमेटिक्समा के पढ्छौँ त भन्दाखेरि स्टडी अफ मोसन अफ फ्लुइड पार्टिकल्स, मुभ भइरहेको फ्लुइडको विषयमा हामी चाहिँ पढ्छौँ है। तर त्यो पढ्दै गर्दा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि विदाउट कन्सिडरिङ द फोर्स कजिङ द मोसन, कुन फोर्सको कारणले गर्दाखेरि त्यो मुभ भइरहेछ त त्यो फोर्सहरू हामी हेर्दैनौँ, जस्ट मुभ गरिरहेको त्यसको मुभमेन्टको एनालाइसिस मात्रै हामी गर्छौँ है। कुन फोर्सको कारणले गर्दाखेरि मुभ भयो भने हामीले अहिले फोर्सको विषयमा चाहिँ फोर्सलाई कन्सिडर गर्दैनौँ, फोर्सको विषयमा केही पनि बोल्दैनौँ। त्यो मुभ गरिरहेछ भनेपछि त्यसको मुभमेन्टको विषयमा मात्रै हामी कुराकानी गर्छौँ भने द्याट इज हाइड्रोकाइनेमेटिक्स है। सो भन्ने इक्जाम्पल चाहिँ के बताउने भन्दाखेरि फ्लुइड कति भेलोसिटीले मुभ गरिरहेछ है निकाल्नु पऱ्यो भने हामीले मानौँ फलाना फ्लुइड चाहिँ यति भेलोसिटीले मुभ गरिरहेछ भनेर निकाल्यो भने चाहिँ के भयो त मोसनको विषयमा स्टडी गरेको भयो नि त है। तर कति फोर्स कुन फोर्सको कारणले गर्दाखेरि त्यो मुभ भएको भनेर त हामीले भनेनौँ नि त होइन। भनेपछि बेसिकली वी अब्जर्भ मुभ गरिरहेको फ्लुइडको चाहिँ के गर्छ त वी अब्जर्भ velocity, पहिला त डिस्प्लेसमेन्ट, we observe displacement and त्यसपछि velocity and acceleration. Acceleration of fluid particles. जस्तै हामी चाहिँ रोडको छेउमा बसेर रोडमा गुडिरहेको गाडीहरूको मोसनलाई हामी हेऱ्यौँ होइन। भने के देख्छौँ त भन्दाखेरि एउटा ठाउँबाट अर्को ठाउँमा गाडी डिस्प्लेस भइरहेको हुन्छ, सर्टेन भेलोसिटी मुभ गरिरहेको हुन्छ अथवा एक्सलेरेसन भएको हुनसक्छ होइन। ठिक त्यसरी नै फ्लुइड पार्टिकल्सको लागि पनि हामीले अब्जर्भ गर्ने है। हाइड्रोकाइनेमेटिक्समा हामी के गर्छौँ भन्दाखेरि फ्लुइड पार्टिकल्सलाई पनि अब्जर्भ गर्छौँ, कति डिस्प्लेसमेन्ट भइरहेछ, कति भेलोसिटीले मुभ गरिरहेछ अथवा एक्सलेरेसन कति छ त त्यो हिसाबमा चाहिँ हामी के गर्छौँ त हाइड्रोकाइनेमेटिक्समा फ्लुइडको मोसनको विषयमा अध्ययन गर्छौँ है। सो मोसन इज अनि यसमा के हुन्छ भन्दाखेरि मोसन इज फङ्सन अफ स्पेस एन्ड टाइम भन्न खोजेको त मोसन इज फङ्सन अफ स्पेस एन्ड टाइम भन्ने चाहिँ के हो त भन्दाखेरि मानव कुनै फ्लुइड बगिरहेछ भने हामी के एनालाइसिस यसको मुभमेन्टमा के एनालाइसिस गर्छौँ त भन्दाखेरि जस्तै एउटा कुनै लोकेसनमा बसेर यो एउटा पर्टिकुलर लोकेसनमा बसेर चाहिँ टाइम अनुसार चाहिँ यसको भेलोसिटी कति छ त अहिले जस्तै अहिले हाम्रो कति बजे 9:15 भयो, 9:10 बजे, 11:15 बजे, 12:30 बजे घडी टाइम यो एउटा ठाउँमा बसेर टाइम हेर्दै जाँदाखेरि टाइम अनुसार के हुन्छ त मोसन
त्यो अब्जर्भ गर्न पनि सकियो है। त्यो चाहिँ के भयो त मोसन इज फङ्सन अफ टाइम भयो। टाइम सँगसँगै यहाँबाट बगिरहेको डिस्चार्ज भेलोसिटी प्रेसर कति हुन्छ त त्यसलाई हामीले अब्जर्भ गऱ्यौँ नाप्यौँ भने मोसन इज फङ्सन अफ के भयो त टाइम भयो। अर्को चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि त्यही टाइममा फरक फरक लोकेसनमा फरक फरक ठाउँमा बसेर हामीले के गर्न सक्छौँ त फ्लुइडको प्रोपर्टी हामी मोसन प्रोपर्टी हामी नाप्न सक्छौँ। भेलोसिटी एक्सप्रेसनहरू विषयमा कुराकानी गर्न सक्छौँ। अहिले 8 बजे अहिले पाउने 9 बजे चाहिँ यो ठाउँमा यो ठाउँमा यो ठाउँमा यो ठाउँमा सबै ठाउँमा कति कति छ त भेलोसिटी है। त्यो नाप्यो भने चाहिँ के हो त हामीले मोसन स्टडी गरेको भयो एज अ फङ्सन अफ स्पेस। स्पेस भनेको लोकेसन कुन ठाउँमा फ्लुइड बगिरहेको ठाउँलाई हामी फ्लो फिल्ड भनेर भन्छौँ। फ्लो फिल्डको कुन पर्टिकुलर ठाउँमा हामीले बस्छौँ द्याट इज स्पेस। अनि बसेर हामीले घडी हेरेर बसिराख्यौँ टाइम एउटा पर्टिकुलर लोकेसनमा बसेर घडी हेरेर बस्यो भने चाहिँ के हो त फङ्सन अफ टाइम भयो कि। ठिक छ। जस्तै भनौँ न अब बागमती खोला बगिरहेछ होइन। यहाँ चाहिँ के भयो यो ठाउँमा चाहिँ यो पशुपति भयो अनि यो चाहिँ के भयो त कुपन्डोल भयो होइन। पशुपतिमा अब 8 बजे पशुपतिमा 8 बजे कति थियो त यहाँको डिस्चार्ज भेलोसिटी। अनि बाढी आयो भने त्यो चाहिँ के हुन्छ त बाढी त बढ्दै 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 आउँछ होइन। डाउन स्ट्रिम ट्राभल गर्ने आउँछ भने यहाँ आइपुग्नलाई कति टाइम लाग्छ अब यहाँ चाहिँ कुपन्डोल आइपुग्नलाई चाहिँ त्यो बाढीलाई कति टाइम लाग्छ भनेर हामी जो अनि त्यो पशुदेखि बागमतीसम्म यो कुपन्डोलसम्म आइपुग्दा डिफ्रेन्ट लोकेसनहरू पनि छन् बिच बिचमा। त्यसरी अध्ययन गऱ्यो भने के हो त डिफ्रेन्ट लोकेसनमा बसेर टाइममा डिफ्रेन्ट लोकेसन र टाइममा बसेर चाहिँ फ्लुइडको प्रोपर्टीहरूलाई चाहिँ हामीले नाप्यो भने पढ्यो भने अध्ययन गऱ्यो भने द्याट इज के हो त हाइड्रोकाइनेमेटिक्स भयो है। सो यो चाहिँ बेसिक इन्ट्रोडक्सन भयो। हाइड्रोकाइनेमेटिक्स भनेर चाहिँ के हो भन्दाखेरि मुभ भइरहेको फ्लुइडको विषयमा हामी पढ्छौँ तर कुन फोर्सको कारणले गर्दा मुभ गरेको फोर्सलाई हेर्दैनौँ। जस्ट त्यसको डिस्प्लेसमेन्ट भेलोसिटी एक्सप्रेसनको कुराहरू हामी गर्छौँ भने द्याट इज हाइड्रोकाइनेमेटिक्स है त। त्यसो हो भने अब मुभमेन्ट हिँडिरहेको फ्लुइडलाई हामीले एनालाइसिस गर्नु परिन्छ भने त्यसमा चाहिँ दुईवटा एप्रोच हुनसक्छ। एउटा एप्रोचलाई हामी ल्याग्रेन्जियन एप्रोच भन्छौँ। ल्याग्रेन्जियन एप्रोच। अर्कोलाई हामी भन्छौँ युलेरियन एप्रोच। युलेरियन एप्रोच। युलेरियन एप्रोच। अब ल्याग्रेन्जियन एप्रोचमा हामी के गर्छौँ त भन्दाखेरि fluid particles are followed throughout the motion. ठीक है। Fluid particles are observed at a point in flow field. यसलाई बुझ्नु पर्यो है। जस्तै ल्याग्रेन्जियन एप्रोचमा चाहिँ के गर्ने रहेछौँ त भन्दाखेरि हाम्रो टार्गेट के हो त हाइड्रोकाइनेमेटिक्समा हामीले फ्लुइडको मोसनलाई स्टडी गर्न खोजिरहेछौँ। कति भेलोसिटीले हिँडिरहेछ, कति एक्सप्रेसन भइरहेछ, कुन डिरेक्सनमा हिँडिरहेछ होइन, त्यसलाई एनालाइसिस गर्न खोजेको। त्यसलाई हामी दुई तरिकाबाट चाहिँ एनालाइसिस गर्न सक्दैछौँ। एउटा चाहिँ ल्याग्रेन्जियन एप्रोच
ल्याग्रेन्जियन एप्रोचमा चाहिँ के गर्दो रहेछ भन्दाखेरि इच फ्लुइड पार्टिकल्स आर फलोड थ्रु आउट दि मोसन। है फ्लुइडको एउटा पार्टिकल फ्लुइड हिँडिरहेछ भने चाहिँ त पार्टिकल हिँडिरहेछ होइन, फ्लुइड हिँडिरहेछ भने चाहिँ यो एउटा पर्टिकुलर पार्टिकललाई चाहिँ हामी त्यो कता कता जान्छ त त्यसकै पछि जाँदै हेर्दै त्यसलाई अध्ययन गऱ्यौँ होइन, भने द्याट इज ल्याग्रेन्जियन एप्रोच। युलरियन एप्रोचमा चाहिँ हामी के गर्ने त भन्दाखेरि यसलाई बग्न दिने अनि हामी डिफ्रेन्ट लोकेसनमा बसेर हेर्ने कि हामीले यसको पछि नलाग्ने है, यसको पछि नलाग्ने पर्टिकुलर लोकेसनमा बसेर हेर्दा चाहिँ यो यहाँबाट पास हुने बेलामा चाहिँ कति थियो त यसको भेलोसिटी होइन, यहाँबाट पास हुने बेला कति थियो त भेलोसिटी त्यति बेला, अनि यो पर्टिकुलर पोइन्टको भेलोसिटीहरू मात्रै हामीले चाहिँ अब्जर्भ गऱ्यो भने चाहिँ द्याट इज युलरियन एप्रोच। जस्तो है म चाहिँ के छ त भन्दाखेरि बानेश्वरदेखि दौडिँदै माइती घरतिर आइरहेको छु है, बानेश्वरबाट दौडिँदै माइती घरतिर आइरहेको छु भने म मोसनमा छु नि होइन, भने मेरो त्यो मोसन स्टडी गर्नु पऱ्यो भने दुईवटा तरिका भयो कि। एउटा चाहिँ मेरो पछि दौडिँदै आउने, म सँगसँगै ठ्याक्कै मेरो पछाडि दौडिँदै आउने, त्यो चाहिँ के हो त ल्याग्रेन्जियन एप्रोच भयो होइन। मेरो पछि दौडिँदै आउने, म यता घुमेको छु भने म घुमेको बेला जसरी घुमेको छु म यसरी गइरहेको छु भने यसरी घुम्यो भने सिधा गयो भने पछि सिधै आउने, यसरी घुमिरहेको छु भने त्यसरी नै आउने होइन, भने त्यो चाहिँ के हो त ल्याग्रेन्जियन एप्रोच भयो। युलरियन एप्रोच भन्ने चाहिँ के छ भन्दाखेरि मसँग पछि नआउने, बानेश्वरको स्टार्टिङ मेन चोकमा बसेर हेर्ने मलाई एकजनाले म त्यति बेला कति भेलोसिटीमा कतातिर दौडिरहेको छु भनेर, त्यसपछि अलिकति अगाडिपट्टि पुल बानेश्वरको कति पुलनिर चाहिँ एकजना आएर बस्ने त्यहाँ, अनि मलाई हेर्ने म कति बेला त्यहाँबाट पास हुन्छु, म दौडिँदै कति भेलोसिटीमा कतापट्टि दौडिरहेको हुन्छु त्यो पुलमा बसेर हेर्ने, त्यसपछि रातो भालीमा आएर अगाडि बसेर हेर्ने होइन, त्यसपछि त्यो सर्वोच्च अदालत भन्नाले जिल्ला अदालत अगाडि उभिएर हेर्ने होइन, गर्दै डिफ्रेन्ट लोकेसनमा बसेर मात्रै हेर्ने मलाई, मेरो पछि नदौडिने भनेपछि म ट्र्याकिङ त भयो नि, मेरो मोसन त ट्र्याक त भयो नि, म कति बेला कता दौडिरहेको थिएँ कति भेलोसिटी दौडिरहेको थिएँ भन्ने कुरो त यो केसमा पनि थाहा भयो नि त होइन। भनेपछि द्याट इज के त युलरियन एप्रोच। ठिक छ, आखिर टार्गेट त के हो त फ्लुइडको पार्टिकल्सहरूको मोसन के छ त्यो अध्ययन गर्ने हो, त्यो स्टडी गर्ने हो नि त होइन। त्यो हुनाले अब यसको लागि चाहिँ के चाहियो त ल्याग्रेन्जियन एप्रोचमा प्रत्येक फ्लुइड पार्टिकललाई सँगसँगै पछि दौडिनु पऱ्यो नि त। अब यो फ्लुइडमा त मिलियन्स अफ पार्टिकल्सहरू छन् होला होइन, यो सबै पार्टिकलहरूको पछि दौडिनलाई त हामीसँग टाइमै छैन, कम्पिटिसन टाइम धेरै लाग्ने भयो होइन। तर हामी यसरी डिफ्रेन्ट लोकेसनमा बसेर हेऱ्यो भने चाहिँ यहाँबाट हजारौँ फ्लुइड पार्टिकल पास भए पनि हामीले हेर्न सक्छौँ त ओभरअल सबैलाई एनालाइसिस गरेर एभरेजमा भेलोसिटी यति थियो भने भन्न सकिन्छ नि त होइन। त्यसपछि नर्मली हामी के गर्छौँ त युलरियन एप्रोचबाट चाहिँ हामी काम गर्छौँ है। सो यो चाहिँ पहिलो पार्ट भयो। त्यसपछि अब टाइप्स अफ फ्लो भनेर छ, जेनरल आज धेरै थ्योरिटिकल कुराहरू छ है। टाइप्स अफ फ्लो, हामीले भने फ्लुइड बग्न सक्छ भने त्यो बगाइको प्रकारहरू के हुन्छ त भन्ने कुराहरू हेर्न खोजेको हामीले। एउटा चाहिँ स्टेडी एन्ड अनस्टेडी फ्लो, स्टेडी एन्ड अनस्टेडी फ्लो। स्टेडी एन्ड अनस्टेडी फ्लो मा पहिला स्टेडीको कुरा गरौँ। स्टेडी फ्लो, स्टेडी फ्लो भन्ने चाहिँ के हो त भन्दाखेरि फ्लुइडको फ्लो प्यारामिटर्स do not change with time, भन्न खोजेको हो। तिमी अब बागमतीको अब एकदम बिग्रियो सेन्टी भएर बागमतीको छेउमा गएर बस्यो ढुङ्गा हान्दै होइन, बागमतीको छेउमा यहाँबाट खोलामा पानी बगिरहेको छ होइन, यो ठाउँमा बसेर गएर ढुङ्गा हान्दै बस्यो अनि यहाँ तिमीले भेलोसिटी नाप्यो, यहाँको भेलोसिटी नाप्यो। आफ्नै बेलामा के गर्यो, अहिले कति बजे 9 बजे गयो तिमी त्यहाँ, 9 बजे गयो
बिहान 9 बजे नाप्दाखेरि पनि त्यहाँको भेलोसिटी 2 मिटर पर सेकेन्ड छ है। अनि तिमी 1 घन्टा बस्यो त्यति बेला पनि 2 मिटर पर सेकेन्ड नै छ है। होइन म अझ आज दिनभर बसिदिन्छु अनि बेलुका 5 बजे नाप्यो त्यति बेला पनि 2 मिटर पर सेकेन्ड छ। म आज घरै जाँदिनँ, मेरो लास्टै रिसिट छ भने म तिमी फेरि त्यहीँ बस्यो, रातभर बस्यो, अर्को दिन बिहान 8 बजे नाप्यो त्यति बेला पनि के छ 2 मिटर पर सेकेन्ड छ। भनेपछि टाइम अनुसार के भयो त, भेलोसिटी त चेन्जै भएन, जहिले पनि त्यही नै छ। एउटा कुनै लोकेसनमा एउटा कुनै पर्टिकुलर ठाउँमा बसेर हेर्दाखेरि यहाँ त पानी फ्लो भइरहेछ, फ्लुइड फ्लो भइरहेछ, फ्लुइड फ्लो हुँदै गर्दाखेरि पनि टाइम अनुसार चाहिँ त्यसको प्रपर्टी चेन्ज भएन है। फ्लो प्यारामिटर चाहिँ के पर्छ त, अब भेलोसिटी प्रेसर जति कुराहरू चाहिँ के भयो त टाइम अनुसार चाहिँ चेन्ज भएन भने यस्तो खाले फ्लो लाग्यो भनेपछि यहाँ चाहिँ स्टेडी फ्लो रहेछ, पानीको फ्लो चाहिँ यति बेला स्टेडी रहेछ भनेर चाहिँ हामीले बुझ्यौँ कि ठिक छ। भनेपछि कस्तो फ्लोलाई स्टेडी भन्ने रहेछ त भन्दाखेरि यस्तो फ्लो जसमा चाहिँ फ्लुइडको फ्लो प्यारामिटर्स भनेको अब भेलोसिटी प्रेसर फ्लुइडको क्यारेक्टरिस्टिक्स जनाउने प्यारामिटरहरू चाहिँ टाइमसँग चेन्ज हुँदैन। टाइमसँग चेन्ज नहुनु भनेको जहिले पनि त्यही हुनु होइन। अहिले बिहान 9 बजी नाप्दा पनि त्यही नै छ, 10 बजी नाप्दा पनि त्यही नै छ, बेलुका 5 बजी नाप्दा पनि त्यही नै छ, अहिले भोलि 8 बजी नाप्दा पनि त्यही नै छ, 5 वर्षपछि नाप्दा पनि त्यही नै छ है। बुढो हुने बेला नाप्दाखेरि पनि के छ त्यही नै छ। के भयो त टाइम अनुसार चेन्ज भएन नि त भने द्याट इज स्टेडी फ्लो हो, ठिक छ, स्टेडी फ्लो। भने अब यसो इक्जाम्पल के हुनसक्छ त भने यही चिजलाई हामी कसरी लेख्न सक्छौँ त भन्दाखेरि डी डेल भी बाई डेल टी इक्वेसनको टर्ममा लेख्दाखेरि चाहिँ भेलोसिटी चेन्ज अफ भेलोसिटी विथ रेस्पेक्ट टु टाइम भनेपछि अहिले बिहान भेलोसिटी 2 मिटर पर सेकेन्ड थियो अनि 11 बजे पनि 2 नै छ, 12 जहिले पनि 2 नै छ भने चेन्ज इन भेलोसिटी डिभी बाई डिटी भने के हो, टाइम अनुसार चेन्ज हुने, टाइम अनुसार कति भेलोसिटी चेन्ज हुन्छ, चेन्ज भयो अहिले हुँदै भएन नि, चेन्जै भएन भनेपछि यो इक्वल टु के भयो त 0 भयो डिभी बाई टाइम अनुसार भेलोसिटी नै चेन्ज भएन कि कन्सटेन्ट भयो होइन। कहाँ बसेर हेर्दाखेरि एउटा कुनै ठाउँमा x0 y0 z0 भन्ने ठाउँमा एउटा यो कोअर्डिनेटमा बसेर हेर्दाखेरि हामी चाहिँ एउटा ठाउँमा बसेर हेरेको नि त होइन। भनेपछि x0 y0 z0 भन्ने ठाउँमा बसेर हेर्दाखेरि चाहिँ त्यहाँको चेन्ज इन भेलोसिटी विथ रेस्पेक्ट टु टाइम चाहिँ के हो त 0 भयो भने त्यस्तो खाले चाहिँ फ्लोलाई चाहिँ हामी के भन्छौँ त स्टेडी फ्लो भनेर भन्छ, ठिक छ, स्टेडी फ्लो। भने इक्जाम्पल के हुनसक्छ त भने एउटा पाइप छ होइन, एउटा पाइप छ अनि यहाँबाट चाहिँ एउटा कन्सट्यान्ट डिस्चार्ज क्यु चाहिँ कन्सट्यान्ट डिस्चार्ज, यहाँबाट कन्सट्यान्ट डिस्चार्जमा पानी बगिरहेको छ भने अब यो ठाउँमा तिमीले जति बेला जहिले भेलोसिटी नापे पनि त्यति नै हुन्छ नि होइन, बराबर हुन्छ नि, अहिले पनि त्यही नै हुन्छ। जस्तै यसको एरिया चाहिँ के छ त 2 मिटर स्क्वायर छ अनि डिस्चार्ज चाहिँ के छ त 4 मिटर क्युब पर सेकेन्ड छ भने क्यु कस्तो के हुन्छ त एबी हुन्छ होइन। एरिया इन्टु भेलोसिटी यो डिराइभ गरेको छैन, ओके यो पनि निकाल होला भने यहाँ भेलोसिटी कति आयो त 2 मिटर पर सेकेन्ड आयो कि भनेको अहिले पनि 2 छ, तिमी भोलि आए पनि यहाँ 2 नै हुन्छ, 5 वर्षपछि आए पनि के हुन्छ त 2 नै हुन्छ भने टाइम अनुसार चाहिँ यहाँको फ्लुइडको प्रोपर्टी चेन्ज भएन नि त भने सच टाइप फ्लो इज कल्ड स्टेडी फ्लो है। इक्जाम्पल के भयो त फ्लो इन अ पाइप विथ कन्सट्यान्ट डिस्चार्ज अब डिस्चार्ज नै चेन्ज भयो भने त फेरि भेलोसिटी पनि चेन्ज हुन्छ। यो डिस्चार्ज अहिले 2 मिटर अहिले 4 मिटर क्युब पर सेकेन्ड आएको छ, भोलि चाहिँ 2 मिटर क्युब पर सेकेन्ड आयो भने त भेलोसिटी पनि चेन्ज हुँदैन नि त भने द्याट इज अनस्टेडी फ्लो। त्यति बेला चाहिँ फ्लोलाई हामीले स्टेडी भन्न मिल्दैन है। सो यो स्टेडी फ्लो भयो। अब अनस्टेडी भनेको त यसकै ठ्याक्कै उल्टा यो हुँदैन भन्ने भइहाल्यो। के भन्नुभयो त अनस्टेडी फ्लोमा भनेको फ्लो प्यारामिटर्स
चेन्ज विथ टाइम भनेको तिमी है अब एकदम मिग्रेट सेन्टी भएर बागमती गएको थियौ, बागमतीमा खोलाको छेउमा गयो ढुङ्गा हान्न होइन भने अब के भयो त बिहान 9 बजे गएको 2 मिटर क्युब पर सेकेन्ड छ। अब अहिले त पानी परिरहेछ होइन, पानी परिरहेको छ त अनि 10 बज्दाखेरि 10 बजे त के भयो त त्यहाँ त डिस्चार्ज त बढेर त अब डिस्चार्ज भनौँ न, डिस्चार्ज के छ त 2 मिटर क्युब पर सेकेन्ड थियो है। अब के भयो त 10 बजे त बाढी आएर अब यो त 4 भयो, ओहो बाढी भयो भने थाहा छ म त एकछिन कुरेर बस्छु बाढी हेरेर जान्छु आज भनेर, अनि दिउँसो 5 बजीसम्म बस्दाखेरि त बाढी आएर त डुबाउनु थाल्यो तिमीलाई नै, भनेपछि 10 मिटर क्युब पर सेकेन्ड बाढी आयो होइन। अनि त्यसपछि होइन अझै 1 घन्टा हेर्छु भन्दा चाहिँ के भयो त अब बाढी बिस्तारै घट्न थाल्यो 9 मिटर क्युब पर सेकेन्ड। अनि के देखिरहेको छ नाम्ने भन्दाखेरि एउटा कुनै ठाउँमा बसेर हेर्दाखेरि फ्लुइडको फ्लो प्यारामिटर चाहिँ के भइरहेछ त टाइम अनुसार चेन्ज भइरहेछ नि त होइन। 9 बजे एउटा छ, 10 बजे अर्को छ, 5 बजे अर्को छ फेरि होइन, 6 बजे अर्को छ। त्यो टाइम अनुसार चाहिँ के भन्छ त फिक्स छैन नि त, चेन्ज छैन नि त होइन। भने भन्नाले कन्सटेन्ट छैन, चेन्ज छ है भने यस्तो खाले फ्लो लाइन के हुँदो रहेछ त अनस्टेडी फ्लो भने भन्दो रहेछ है। इक्जाम्पल के भयो त खोलामा बाढी आएको भयो है, फ्लड इन रिभर इज एन इक्जाम्पल अफ के त अनस्टेडी फ्लो है। अब यही चिजलाई हामीले इक्वेसनको टर्ममा लेख्यो भने के हुन्छ त भन्दाखेरि डेल भी बाई डेल टी टाइम अनुसार भेलोसिटीको चेन्ज के हुनुभयो त कुनै ठाउँमा बसेर हेर्दाखेरि एक्स नट वाइ नट जेड नट भन्ने एउटा कोअर्डिनेटमा बसेर हेर्दाखेरि चाहिँ डेल भी बाई डेल टी चाहिँ के भयो त 0 भएन, 0 अहिले स्थितिमा के हुन्थ्यो 0 हुन्थ्यो, टाइम अनुसार चेन्ज हुन्थेन। टाइम अनुसार चेन्ज नहुनु भनेको डेरिभेटिभ 0 हुनु हो है, तर टाइम अनुसार चेन्ज भयो भने त डेरिभेटिभ 0 हुँदैन, त्यही भएर नट है ठिक छ। सो यो चाहिँ के भयो त स्टेडी र अनस्टेडी फ्लो हुनुभयो। त्यही भएर फ्लो स्टेडी छ कि छैन भने चेक गर्नुको लागि चाहिँ हामी डुल्ने होइन कि धेरै ठाउँमा बस्ने होइन कि एक ठाउँमा बस्ने हो। बागमतीमा ढुङ्गा हान्नलाई तिमी एक ठाउँमा गएर बस्नु पऱ्यो, घरि अहिले यहाँ बस्ने 2 मिनटपछि यता तल जाने, फेरि 4 मिनटपछि यता जाने होइन, एउटै ठाउँमा आफू त्यहीँ बसिरहनु पऱ्यो। त्यहाँ बसेर तिमीलाई कटेर गइरहेको फ्लुइडलाई तिमीले हेरिरहनु पऱ्यो स्टेडी छ कि छैन भने पत्ता लगाउनको लागि है। त्यही भएर एउटा लोकेसनमा बसेर हेर्नु पऱ्यो भन्न खोजेको यो भनेको है ठिक छ। सो यो चाहिँ के हो त स्टेडी र अनस्टेडी फ्लो भयो। त्यस्तै बीमा छ युनिफर्म एन्ड नन युनिफर्म फ्लो। बीमा युनिफर्म एन्ड नन युनिफर्म फ्लो, नन युनिफर्म फ्लो। पहिला अब युनिफर्म फ्लो हेरौँ। युनिफर्म फ्लो parameters at a time do not change with space भन्न खोजेको। अब है फेरि बागमतीमा ढुङ्गा हान्ने कुरा हो। जस्तै बागमतीको यो ठाउँमा चाहिँ तिमी गएर अहिले एक्लै गयो है, एक्लै गयो। अब युनिफर्म फ्लो छ कि छैन चेक गर्नलाई चाहिँ अब एक्लै नजाने, 2-3 जना साथीहरू जाने। ल अहिले 3 जना गयो है, 3 जना गएर के गर्नु भन्दाखेरि एकजना एक ठाउँमा बस्ने, अरू तिमी बिचमा बस्ने, अरू एकजना यता तल बस्ने होइन। भने सबैले घडी लगाएर जाने। अनि टाइम हेर्ने है, बिहानको 8 बजे यो ए बी र सी, ए बसेको ठाउँमा भेलोसिटी कति थियो, बी बसेको ठाउँमा भेलोसिटी कति थियो, सी बसेको ठाउँमा भेलोसिटी कति थियो त ठ्याक्कै 8 बजे सबै ठाउँमा नाप्ने। तर कति बजे एट अ टाइम
फ्लो प्यारामिटर एट अ टाइम, एउटा कुनै पर्टिकुलर टाइममा, यहाँ पनि 8 बजे, यहाँ पनि 8 बजे, यहाँ पनि 8 बजे, 8 बजे सबै ठाउँमा चाहिँ, तिनटै ठाउँमा चाहिँ के थियो त भेलोसिटी हामीले नाप्दाखेरि चाहिँ के भयो त बराबर भयो। मान भनेको मिनिङ के भयो त, फ्लो प्यारामिटर भनेको भेलोसिटी एट अ गिभन टाइम भनेको 8 बजे, डु नट चेन्ज विथ स्पेस भनेको चाहिँ के हो त, स्पेस भनेको लोकेसन। म लोकेसन जहाँ बसेर हेरेँ पनि, अहिले त मैले 3टा देखाएँ, हुन्छ यहाँ जहाँ बसेर हेर्दाखेरि पनि त्यति 8 बजे चाहिँ के थियो त सबै ठाउँको भेलोसिटी के थियो त बराबर थियो। भने हामी त्यसलाई त्यस्तो खाले फ्लोलाई हामी के भन्छ त युनिफर्म फ्लो भनेर भन्छ। बुझिन्छ? अब यसलाई इक्वेसनमा लेख्यो भने के भन्ने भयो त, इक्वेसनमा लेख्यो भने डेल भी बाई डेल टी हो र टाइमको रेस्पेक्टमा होइन, ठाउँको रेस्पेक्टमा, स्पेसको रेस्पेक्टमा हो। भनेको स्पेस चेन्ज हुँदा पनि जुन ठाउँमा कुनै टाइममा टी इक्वल्स टु कन्स्टेन्ट, एउटा कुनै कन्स्टेन्ट टाइममा चाहिँ स्पेस जहाँ बस्दाखेरि पनि भेलोसिटी चाहिँ के भयो त चेन्ज भएन। चेन्ज नहुनु भनेको यो 0 हुनु हो भने त्यस्तो खाले फ्लोलाई हामी के भन्नुपर्छ त युनिफर्म फ्लो भनेर भन्नुपर्छ। है इक्जाम्पल के भन्नुभयो, इक्जाम्पल फ्लो थ्रु अ पाइप with constant diameter, एउटा कन्स्टेन्ट डायमिटरको पाइप भएको पाइपबाट चाहिँ पानी फ्लो भइरहेको छ भने त्यति बेला के हुन्छ त, ल मानौँ ल यो कन्स्टेन्ट डायमिटर भएको पाइप भयो, यहाँको भेलोसिटी कति क्यू बाई एरिया, क्यू इक्वल्स टु एभी हो होइन। भेलोसिटी भनेको डिस्चार्ज बाई एरिया, यहाँ आउने डिस्चार्ज पनि के छ त त्यो टाइममा क्यू छ, एरिया त सबै ठाउँमा सेम छ। हजुर फ्लो थ्रु अ पाइप विथ कन्स्टेन्ट के लेख्नु भएको पछाडिको डायमिटर, एउटा कन्स्टेन्ट डायमिटर भएको पाइपबाट चाहिँ क्यू डिस्चार्ज चाहिँ पानी बगिरहेको छ भने एउटा पर्टिकुलर टाइममा चाहिँ के हुनुभयो त यहाँको भेलोसिटी पनि त्यही हुने भयो, यहाँको भेलोसिटी पनि त्यही हुने भयो, सबै ठाउँको भेलोसिटी के हुनु सेम हुने भयो। किन? सबैको एरिया सेम छ, गिभन एरिया सेम एरियाबाट सेम डिस्चार्ज पास हुनलाई त इक्वल भेलोसिटी जाने भयो त होइन। त्यो हुनाले सबै ठाउँको भेलोसिटी के भयो त सेम भयो। भनेपछि त के बुझ्यो त, फ्लो प्यारामिटर्स एट अ टाइम, त्यो टाइममा चाहिँ डिफ्रेन्ट लोकेसनमा यहाँ सबै ठाउँमा चाहिँ भेलोसिटी के भयो त सेम भयो। भनेपछि त त्यो टाइममा विथ रेस्पेक्ट टु स्पेस भेलोसिटी चेन्ज भएन नि त, सेम बस्यो नि त। भने फ्लो के भयो त युनिफर्म फ्लो भयो। ठिक छ, युनिफर्म फ्लो भयो। त्यसपछि अब नन युनिफर्म फ्लो भने चाहिँ के त, त्यो त चेन्ज हुन्छ होला, त्यही त होला नि। हो अब नन युनिफर्म फ्लो भनेको के हो, के हुनु त फ्लो प्यारामिटर्स चेन्ज विथ रेस्पेक्ट टु स्पेस, भनेको डेल भी बाई डेल एस एउटा कुनै टाइममा चाहिँ टी इक्वल्स एउटा कुनै कन्स्टेन्ट टाइममा चाहिँ त्यो त के भयो त 0सँग बराबर भएन, चेन्ज भयो। ल सो नन युनिफर्म फ्लो भने चाहिँ के हो त भन्दाखेरि हामी डिफ्रेन्ट लोकेसनमा बसेर हेर्नु पर्यो, तर टाइम चाहिँ के हुनु पर्यो सबैले एउटै टाइममा हेर्नु पर्यो है। 1 2 3 4 5 6 जना साथीहरू गएर खोलाको कुनै पर्टिकुलर सेक्सनमा बसेर हेऱ्यौँ हामी, के हेऱ्यौँ सबैले 8 बजे टाइममा, 8 बजे कति हुन्छ त्यहाँको भेलोसिटी नापेर आऊ है भने मैले है। 8 बजे भेलोसिटी नाप्ने बेला चाहिँ के आयो त, एकजनाको 2 आयो, एकजनाको 3 आयो, एकजनाको 3.1 आयो, अर्को 2.9 यसरी आयो, सेम आएन। के भयो त स्पेस अनुसार डिफ्रेन्ट लोकेसनमा चाहिँ के देखियो त, लोकेसन अनुसार चाहिँ भेलोसिटी चाहिँ के भयो त फरक भयो। त्यही भएर चेन्ज इन भेलोसिटी चाहिँ के भयो त, यो सबै कन्स्टेन्ट भएको चेन्ज इन भेलोसिटी 0 हुन्थ्यो, तर कन्स्टेन्ट नभएको हुँदा चाहिँ चेन्ज इन भेलोसिटी इज नट इक्वल टु 0, केही भ्यालु आउनु भयो है। भने त्यस्तो खाले फ्लोलाई हामी के भन्छौँ नन युनिफर्म फ्लो भनेर भन्छौँ। जस्तै अब इक्जाम्पलको लागि
के हुनसक्छ त भन्दाखेरि एक्जाम्पलमा फ्लो थ्रु अ पाइप विथ फ्लो थ्रु अ पाइप विथ फ्लो थ्रु अ पाइप विथ के त भन्दाखेरि भ्याराइङ डायमिटर अहिले हाम्रो कन्सटेन्ट डायमिटर थियो युनिफर्म फ्लोमा होइन। मानौँ हामीले के गरेको भन्दाखेरि यस्तो एरिया बढिरहेको पाइपबाट हामीले चाहिँ यहाँबाट क्यु डिस्चार्ज पठायौँ भने यो ठाउँको भेलोसिटी र यो ठाउँको भेलोसिटी त अब सेम हुन्छ हुँदैन। किन हुँदैन भन्दाखेरि त्यति नै डिस्चार्ज पास हुनलाई यहाँ ठुलो एरिया छ भने यहाँ त भेलोसिटी सानो हुन्छ होइन। भेलोसिटी त यसरी घट्दै घट्दै जान्छ, यता बढ्दै जाँदाखेरि भेलोसिटी के हुन्छ त घट्दै घट्दै जान्छ भनेपछि त त्यही टाइममा स्पेस अनुसार चाहिँ के भयो त भेलोसिटी त सेम आएन, फरक आयो भनेपछि त्यो के भयो त नन युनिफर्म फ्लो भयो। ठिक छ, यो भयो नन युनिफर्म फ्लो। त्यस्तै अब रोटेसनल एन्ड इरोटेसनल फ्लो। सीमा रोटेसनल एन्ड इरोटेसनल फ्लो। सुरुमा रोटेसनल फ्लो हेरौँ। नाम नै के छ रोटेसनल छ भने चाहिँ रोटेसन भनेको के हो त घुम्ने हो होइन। भने के भयो त फ्लुइड पार्टिकल्स moving fluid particles rotate about center of mass फ्लो भने चाहिँ के हो त फ्लुइडको पार्टिकलको मुभमेन्ट भनेको फ्लो हो है। तर फ्लुइड चाहिँ फ्लो हुँदै गर्दा चाहिँ के छ त भन्दाखेरि त्यो रोटेसनमा गयो कि आफ्नो सेन्टर अफ मासको एउटा चाहिँ के हो त रोटेट पनि भयो भने त्यस्तो खाले फ्लोलाई हामी के भन्छौँ रोटेसनल फ्लो भनेर भन्छौँ है। इक्जाम्पल जस्तै हामीले भाँडा बाँध्ने बेलामा बेसिनमा चाहिँ अब मानव धेरै पानी जम्मा भयो, पछि त्यो बेसिनको पाललाई हामीले सफा गरेर चाहिँ के हुन्छ त पानी त्यसरी घुम्दै सिङ्कबाट छिर्छ नि होइन हो। भनेपछि त्यो चाहिँ के हो त इट इज एन इक्जाम्पल अफ रोटेसनल फ्लो भयो। किन भन्दा त्यति बेला फ्लुइड पार्टिकल्स चाहिँ के हुन्छ त दे रोटेट अबाउट देयर सेन्टर अफ मास है। इक्जाम्पल फ्लो अफ वाटर थ्रु अ सिङ्क भनेको भाँडामा पखाल्ने बेसिन हुन्छ नि, त्यहाँ के हो त सिङ्क भयो। अब इरोटेसनल फ्लो भने चाहिँ अब रोटेसनल हुँदैन। त्यस्तै अब यो हामीले यस्तो खाले फ्लो चाहिँ हामीले यो रोटेसनल फ्लो चाहिँ अब तिमीहरू खोलामा नुहाउन कतिको गयो पौडी खेल्न, हामी फेरि धेरै नै पौडी खेल्न गइन्थ्यो। पौडी खेल्न जाने बेला कतिपय ठाउँमा चाहिँ के हुन्छ त भुमारी जस्तो फर्मेसन भएको देखेको छ होला नि, भोटेक्स फर्मेसन भइरहेको हुन्छ नि भोटेक्स। त्यसलाई हामी भोटेक्स भुमारीलाई हामी के भन्छ भोटेक्स भनेर भन्छौँ। अब त्यो भोटेक्स पनि के हो त इट इज एन इक्जाम्पल अफ रोटेसनल फ्लो। किन भन्दाखेरि त्यहाँ चाहिँ भुमारीतिर नजाऊ है, भुमारीमा फेरि त्यसले तान्छ भने भन्छ नि त होइन। भनेपछि किनभने मुभमेन्ट चाहिँ के हुन्छ त्यहाँ घुमाइ हुन्छ नि त एक सर्कुलर मोसन, त्यहाँ रोटेसनल मोसनमा फ्लुइड बसिरहेको हुन्छ, त्यही भएर त्यसलाई के भन्छ रोटेसनल फ्लो भन्छौँ भनेर भन्छ है। इरोटेसनल भन्ने त अब घुम्दैन सिधा बग्छ। इरोटेसनल फ्लो भने चाहिँ के हो त फ्लुइड पार्टिकल्स डु नट रोटेट फ्लुइड पार्टिकल्स डु नट रोटेट about center of mass हैन। इक्जाम्पल अब के त इक्जाम्पल त अब एउटा सिधा पाइपमा पानी बगिरहेको छ भने त अब घुम्ने कुरा आएन होइन, सिधा बग्नु भयो। फ्लो इन स्ट्रेट पाइप ठिक छ। त तिमीलाई अब थ्योरीमा सोध्छ वाट आर द डिफ्रेन्ट टाइप्स अफ फ्लो भन्यो भने यही कुराहरू लेख्नु पऱ्यो, स्टेडी अनस्टेडी रोट अनि युनिफर्म नन युनिफर्म रोटेसनल इरोटेसनल। अझै अरू पनि छ के छ 1 डाइमेन्सनल 2 डाइमेन्सनल 3 डाइमेन्सनल है। ठिक छ, रोटेसनल इरोटेसनल त बुझिहाल्यो है।
त्यसपछि एकछिन सर भोल्टेज नको नभेट्नु न भोटेक्स तल नभेट्ने 1 2 and 3-dimensional flow. 3-dimensional flow. 1 2 and 3-dimensional flow. पहिला त अब 1D यो भनेको 1D 2D 3D भनेको के हो त जस्तै अहिले यो फ्लोको होइन अब जस्तो बाहिर इक्जाम्पल हेर्दाखेरि जस्तै हामीसँग एउटा धागो छ मसिनो धागो छ त्यो मसिनो धागोलाई हामीले कसरी नाप्छौँ यति लामो छ भने नाप्छौँ नि होइन त्यसको यो थिकनेस कति छ हामीलाई मतलब भएन नि होइन कति लामो छ त्यो हामीले लेन्थ एउटा यो मसिनो धागोलाई हामीले के गर्यो लेन्थ मात्रै नाप्ने भयो भनेपछि त्यसको डाइमेन्सन कति हुनु भयो 1 डाइमेन्सन हुनु भने होइन ठिक छ अनि त्यस्तै एउटा पान्ना छ अरे कपीको यो पान्ना भयो त्यो कपीको पान्ना गएर हामीले नाप्नु यसलाई नाप्नु पऱ्यो चाहिँ यता लेन्थ कति छ ब्रेथ कति छ नापे भयो अब यसको थिकनेस मतलब भएन एकदम मसिनो छ नि होइन भनेपछि एरिया चाहिँ के भयो त 2 डाइमेन्सनल भयो कि यस्तो चाहिँ 2 डाइमेन्सनल भयो तर अब किताब छ भने त अब यसको लेन्थ पनि छ ब्रेथ पनि छ अनि थिकनेस पनि छ होइन भने त हामीले यसलाई चाहिँ के नाप्ने भयो त 3 डाइमेन्सनमा नापिने भयो ठिक छ सो 1D 2D 3D भने चाहिँ त्यो भयो तर अब जस्तो यो त मैले यतिकै बुझाउनलाई भनेको भने फ्लोलाई हामीले 1 डाइमेन्सनल कसरी भन्ने त है फ्लोलाई हामीले 1 डाइमेन्सनल फ्लो कसरी भन्ने त भने भन्दाखेरि हामीले कुनै एउटा डिरेक्सनमा मात्रै फ्लोलाई हेरिरहेको छौँ है जस्तै एमा चाहिँ 1 डाइमेन्सनल फ्लो 1 डाइमेन्सनल फ्लो 1 डाइमेन्सनल फ्लो भने चाहिँ के हो त भन्दाखेरि फ्लो इज फङ्सन अफ टाइम र एन्ड 1 डाइमेन्सन भएको हुनाले 1 कोअर्डिनेट स्पेस 1 स्पेस कोअर्डिनेट फ्लो इज फङ्सन अफ टाइम इन 1 स्पेस कोअर्डिनेट ओन्ली जस्तै अहिले मैले खोला बनाएँ नि यसरी खोला बनाएँ यसरी देखाएँ भने अब के भयो त मैले यो ठाउँमा कति भेलोसिटी छ यो ठाउँमा कति भेलोसिटी छ भनेर ठाउँहरू चाहिँ के छ त एउटा डिरेक्सनमा मात्रै गइरहेछ नि होइन यता एक्स डिरेक्सनमा मात्रै के भइरहेछ त मैले हेरिरहेको छु कि यहाँ कति भेलोसिटी छ भनेर भने यो फ्लो चाहिँ के भयो त 1 डाइमेन्सनल फ्लो भयो कि मैले के लिएँ भन्दाखेरि 1 स्पेस कोअर्डिनेट चाहिँ मैले के अरे थिएँ एक्सको रेस्पेक्टमा मात्रै हेरेँ खोला यसरी बगिरहेछ यो ठाउँमा चाहिँ एक्स डिरेक्सनमा चाहिँ कुन डिफ्रेन्ट लोकेसनमा कति भेलोसिटी छ त्यो मैले नापेँ भने चाहिँ के भन्छ डाइरेक्ट 1 डाइमेन्सनल फ्लो बुझिन्छ टाइम त हुने नै भयो मैले अहिले 8 बजी नाप्न सक्छु भोलि 9 बजी नाप्न सक्छु 10 बजी जति बजी पनि नाप्न सक्छु टाइमसँग भएर त हेर्नु परिहाल्यो र सँगसँगै यसरी डाइमेन्सन चाहिँ मैले एउटा डिरेक्सनको मात्रै हेरेँ कि फेरि भन्नुलाई कस्तो भन्नु पर्यो एक्स डिरेक्सन एउटा डिरेक्सनको जसरी धागोको एउटा चाहिँ मैले लम्बाइ मात्रै नापेको जस्तै मैले के गरेँ भन्दाखेरि खोलाको पनि मैले के गरेँ भन्दाखेरि डिफ्रेन्ट ठाउँमा भेलोसिटी नाप्नको लागि मैले के गरेँ भन्दाखेरि अलाउङ दि यो फ्लोको डिरेक्सन यो लेन्थ यो डिरेक्सनका मात्रै मैले भेलोसिटी हेरेँ कि जस्तै खोला त तिमीले माथिबाट हेऱ्यो भने प्लानमा हेऱ्यो भने खोला त यति वाइड हुन्छ नि होइन भनेपछि खोलाको डिरेक्सन त यता एउटा यो डिरेक्सन भयो अर्को यतातिर पनि हुन्छ नि होइन भने मैले के गरेँ त भन्दाखेरि अब यो ठाउँमा भेलोसिटी मैले केही हेरिनँ के गरेँ त भन्दाखेरि एउटा यसलाई लाइन जस्तो मानेर यो ठाउँमा गएछ यो ठाउँमा गएछ एउटा डिरेक्सनमा मात्रै मैले हेरेँ कि एउटा एक्स डिरेक्सनमा मात्रै मैले हेरेँ भने त्यो चाहिँ के भयो त 1 डाइमेन्सनल फ्लो भयो कि है तर अब मैले के गरेँ त भन्दाखेरि होइन अब यतातिर पनि फरक भेलोसिटी हुनसक्छ नि त यो यतापट्टि डिरेक्सनमा पनि फरक भेलोसिटी हुनसक्छ भनेपछि यो डिरेक्सन पनि हेरेँ यो डिरेक्सन पनि हेऱ्यो भने के भयो त 2 डाइमेन्सनल फ्लो भयो कि है 2 डाइमेन्सनल फ्लो भयो
त्यस्तै यो त मैले एउटा लेभलमा बसेर हेरेँ। खोलाको त फेरि के हुन्छ त, खोला त हामीले हेऱ्यो भने गहिराई त यहाँ एउटा गहिराई, यहाँ एउटा गहिराई भयो। भेलोसिटी त गहिराई अनुसार पनि चेन्ज हुनसक्छ नि त। भनेपछि डिस्टेन्स अनुसार यो एक्स डिरेक्सनमा पनि वाइ डिरेक्सन पनि चेन्ज हुनसक्छ भेलोसिटी। अनि जेड डिरेक्सन भनेको यसरी यो माथितिर माथि अथवा तल यसरी। जेड डिरेक्सन भनेको डेप्थ वाइज पनि के हुनसक्छ त, भेलोसिटी चेन्ज हुनसक्छ नि त होइन, फरक हुनसक्छ। भने मैले तिनटै डिरेक्सनमा हेऱ्यो भने चाहिँ के हो त, 3 डाइमेन्सनल भयो कि। 1 डाइमेन्सनल भनेको एउटा डिरेक्सन, 2 डाइमेन्सनल भनेको दुईवटा डिरेक्सन, 3 डाइमेन्सनल भनेको के त, तिनवटा डिरेक्सन है। सो अब यही चिजलाई हामीले इक्वेसनको टर्ममा लेख्यो भने चाहिँ के कसरी लेख्न सकिन्छ त भन्दाखेरि, मानौ इफ यु भी एन्ड डब्लु आर components of सर यो नि लेख्नु सर, हजुर यो पनि लेख्नु इफ यु भन्दा पछाडि पर्दैन, यो नोटमा मैले दिन्छु कि सबै अहिले बुझ्ने। इफ यु भी एन्ड डब्लु आर द कम्पोनेन्ट्स अफ भेलोसिटी इन एक्स वाइ एन्ड जेड डिरेक्सन भने अब फर 1 डाइमेन्सनल फ्लोलाई चाहिँ के हुनु भयो त, हामीले चाहिँ यु मात्रै लिने भयो कि यु इज फङ्सन अफ एक्स र टी है। भी मतलब भएन, हामीलाई एउटा डिरेक्सनको मात्रै लियो है। त्यस्तै अब फर 2D के हुनुभयो त, यु इज फङ्सन अफ एक्स वाइ टी हुने भयो। अनि भी पनि आउने भयो फङ्सन अफ एक्स वाइ टी, तर डब्लु चाहिँ आएन, हामीले दुईवटा डाइमेन्सनमा मात्रै हेऱ्यौँ है। त्यस्तै फर 3D के हुनुभयो त, फर 3 डाइमेन्सनल फ्लो चाहिँ के हुनुभयो त, यु इक्वल्स टु सबै आउने भयो, एक्स वाइ जेड पनि आउने भयो, अनि भी पनि एक्स वाइ जेड आउने भयो, अनि डब्लु पनि आउने भयो, एक्स वाइ जेड टी भनेर आउने भयो क्या है। सो सिम्पली के बुझ्नु पर्यो त भन्दा 1 डाइमेन्सनल फ्लोमा चाहिँ हामीले के हुन्छ, एउटा डिरेक्सनमा चाहिँ हाम्रो भेलोसिटी हेर्ने, 2 डाइमेन्सनलमा दुईवटा डिरेक्सनमा एक्स र वाइ डिरेक्सनमा, अनि 3 डाइमेन्सनलमा चाहिँ एक्स वाइ जेड तिनटै डिरेक्सनमा चाहिँ हामीले फ्लो हेऱ्यो भने चाहिँ द्याट इज 3 डाइमेन्सनल फ्लो। ठिक छ। यस्तै अरू पनि छन्, कम्प्रेसिबल एन्ड इनकम्प्रेसिबल फ्लो, लेमिनार अनि अर्को त्यो पनि छ। डीमा ईमा कम्प्रेसिबल एन्ड इनकम्प्रेसिबल फ्लो। यो त अब जस्तै कम्प्रेसिबल भने चाहिँ के हो त, फ्लो भइरहेको बेलामा चाहिँ प्रेसरमा फ्लो भएको बेलामा चाहिँ प्रेसरको कारणले गर्दा चाहिँ के भयो त, त्यसको डेन्सिटी चेन्ज भयो भन्छ, द्याट इज कम्प्रेसिबल फ्लो इन विच डेन्सिटी अथवा भोल्युम चेन्ज हुने बित्तिकै डेन्सिटी पनि चेन्ज भइहाल्छ होइन। भोल्युम चेन्जेस विथ भोल्युम अथवा डेन्सिटी चाहिँ के भयो त, फ्लो भएको बेला प्रेसरको कारणले गर्दा चाहिँ के भयो त, चेन्ज भयो है एट डिफ्रेन्ट सेक्सन है। डिफ्रेन्ट सेक्सन भने त्यस्तो फ्लोलाई हामी के भन्छौँ, कम्प्रेसिबल फ्लो भन्ने भन्छौँ। प्रायः अब जस्तै हावाको मुभमेन्टहरू चाहिँ के हुन्छ त, कम्प्रेसिबल फ्लो हुन्छ है। इनकम्प्रेसिबल फ्लो भने चाहिँ के हो त, भोल्युम अर डेन्सिटी डु नट चेन्ज विथ भोल्युम अर डेन्सिटी रिमेन्स constant. Volume or density remains constant at different sections. भने चाहिँ के हो त, जति प्रेसरमा बग्यो तापनि बग्ने फ्लुइडको डेन्सिटी चाहिँ चेन्ज भएन, जुनसुकै सेक्सनमा पनि त्यो डेन्सिटी कन्स्टेन्ट भयो भने चाहिँ द्याट इज इनकम्प्रेसिबल फ्लो है। जेनरली अब लिक्विडको फ्लोहरूलाई हामी के लिन्छौँ त, इनकम्प्रेसिबल फ्लो भनेर लिन्छौँ। त्यसपछि अब अर्को मेन यहाँ लेमिनार एन्ड टर्बुलेन्ट फ्लो भन्ने छ है। अर्को हेर लेमिनार एन्ड टर्बुलेन्ट फ्लो। सो एउटा यो 6 मार्क्सको क्वेसन हो,
वाट आर द डिफ्रेन्ट टाइप्स अफ फ्लो भनेर सो यही कुराहरूलाई तिमीले लेख्नुपर्ने हुन्छ एफमा ल्यामिनार एन्ड टर्बुलेन्ट फ्लो ल्यामिनार एन्ड टर्बुलेन्ट फ्लो सुरुमा ल्यामिनार फ्लो हेरौँ ल्यामिनार फ्लो so flow is said to be laminar if fluid particles flow in layer लमिना भनेको चाहिँ हाम्रो यो कफीको पानमा छ नि यो एउटा लमिना जस्तो हो कि यसलाई हामी लमिना भन्छ कि लमिना याले लमिना एउटा पाता जस्तो भयो कि यिनीहरू मसिनो पातालाई हामी के भन्छ ल्यामिना भने भन्छौँ अनि पानी बग्ने बेलामा चाहिँ के भयो त डिफ्रेन्ट लेयरमा पाता जस्तो भएर डिफ्रेन्ट लेयर बनाएर एउटा लेयरमाथि अर्को लेयर बिस्तारै स्लाइड हुँदै मुभ भयो भने त्यस्तो खाले फ्लोलाई हामी के भन्छौँ त ल्यामिनार फ्लो भनेर भन्छौँ है सो लेयर्स फ्लुइडको लेयर्स के हुन्छ त लेयर्स स्मुथली ग्लाइड अथवा स्लाइड ओभर एडजेसेन्ट लेयर है एडजेसेन्ट लेयरमा के हुन्छ त फ्लो चाहिँ स्लाइड हुँदै बग्छ फ्लुइडको चाहिँ लेयरहरू एकमाथि अर्को चाहिँ के हुन्छ त स्लाइड हुँदै मुभ हुन्छ भने द्याट इज ल्यामिनार त्यसलाई चाहिँ हामी के भन्छौँ ल्यामिनार फ्लो भनेर भन्छौँ होइन अनि अब त्यसमा ल्यामिनार फ्लोमा के हुन्छ त भने भन्दाखेरि भिस्कोसिटी अलिक के हुन्छ त डोमिनेन्ट हुन्छ viscous force is dominant over के हो त inertial force कन्ट्रोल हिसाबले बग्ने भयो क्या तिनीहरू पानीको जुन पानी चाहिँ डिफ्रेन्ट लेयरमा बग्ने भयो र प्रत्येक लेयरहरू चाहिँ आफू डिस्टर्ब नभइकन है लेयर चाहिँ स्मुथली एकमाथि अर्को मजाले चाहिँ मिलेर बग्नुको मिनिङ के हो त भन्दाखेरि लेयरको बिचमा त भिस्कोसिटी हुन्छ होइन भिस्कोसिटी हुन्छ भने चाहिँ भिस्कस फोर्स अलिक धेरै हुने भयो कि कम्पेरिटिभ टु के त इनर्सियल फोर्स भन्दा चाहिँ के हुनु भयो त भिस्कस फोर्स धेरै भयो भने चाहिँ तिनीहरू मजाले के हुन्छ त लेयरमा बग्छ तर मानव इनर्सियल फोर्स धेरै भयो भिस्कस फोर्स कम भयो भने त के हुन्छ त भन्दाखेरि त्यसको मोसन ऱ्यान्डम हुन्छ कि त्यस्तै लेयरमा बग्न सक्दैन कि है मोसन ऱ्यान्डम भइसकेपछि के हुन्छ त कुन फ्लुइड पार्टिकल कता मुभ गरिरहेको पनि थाहा हुन्न कि जस्तै के मानौँ भने भन्दाखेरि स्कुलमा चाहिँ हामी एसेम्ब्लीमा बसेर लाइनमा लागेको मान्छे चाहिँ अब प्रत्येक क्लासमा जानु पऱ्यो भने हामी के भन्छ लाइन लाएर टक्क मजाले जान्छौँ नि होइन एकअर्कालाई डिस्टर्ब नगरिकन त्यो चाहिँ ल्यामिनार फ्लो जस्तो भयो तर अब के थियो त्यही बेलामा भूकम्प आयो भने के हुन्छ त सब भाग हुन्छ नि होइन मान्छेहरू ठोकिन्छ नि एकअर्कासँग त्यो चाहिँ के हो त टर्बुलेन्ट फ्लो जस्तो भयो कि है त्यो त मान्छेको इक्जाम्पल भयो भने फ्लुइडको पार्टिकलहरू पनि के भयो त मजाले स्मुथली डिफ्रेन्ट लेयरमा बगिरहेको छ भने ल्यामिनार भयो तर एकदम हेपाचार्टली कता बगिरहेको भने पनि आफूसँग थाहा छैन ठोकिरहेको छ एकअर्कासँग भने त्यो चाहिँ के भयो त टर्बुलेन्ट फ्लो भयो है सो भनेपछि टर्बुलेन्ट फ्लोमा के हुनुभयो त टर्बुलेन्ट फ्लोमा फ्लुइड पार्टिकल यसले म्याथमेटिकली गर्न मिल्दैन मिल्छ फ्लुइड पार्टिकल्स आर fluid particles move in disordered manner resulting in continuous mixing of fluid. सो अब ल्यामिनार फ्लोमा चाहिँ के हुन्छ त डिफ्रेन्ट लेयरमा चाहिँ के हुन्छ त मजाले स्मुथली बग्छ भने टर्बुलेन्ट फ्लोमा चाहिँ हेपाजार्टली के हुन्छ त मुभ गर्छ भनेपछि त्यो
मिक्स गरे जस्तो भयो नि त फ्लुइड पार्टिकलहरू चाहिँ झन् एकअर्कासँग मिक्स कन्टिन्युस मिक्स भयो जस्तो भयो नि होइन द्याट इज टर्बुलेन्ट फ्लो भने यसमा चाहिँ के हुन्छ त भन्दाखेरि इनर्सियल फोर्स चाहिँ डोमिनेन्ट हुन्छ इनर्सियल फोर्स इज डोमिनेन्ट ओभर viscous force ठिक छ अथवा हामीले यसरी पनि भन्न सकिन्छ कसरी तिमीले अझै बुझेन भने कस्तो भन्दाखेरि एउटा चिप्लो बाटो छ चिप्लो बाटोमा हामी जस्तै मानव 20 जना मान्छेहरू दौडिँदै गइरहेछौँ भने बाटो चिपिसकेपछि त के हुन्छ त कोही यता पल्टिन्छ कोही उता पल्टिन्छ कोही एकअर्कासँग ठोकिन्छ नि होइन टर्बुलेन्ट फ्लो भयो कि मान्छे भिस्कोसिटी के भयो कम भयो नि त इनर्सियल फोर्स धेरै भयो तर अब मानव के भयो त रोडमा दौड्यौँ हामी रोडमा 20 जना दौडिँदाखेरि पनि एकअर्कालाई टच नभइकन मजाले बग्न सक्छन् दौडिन सक्छन् त होइन टर्बुलेन्ट क्रिएट भएन नि त आफ्नो हिसाबले दौडिन सक्यो नि त होइन त्यो ल्यामिनार फ्लो जस्तो भयो है त्यो फ्लुइड पार्टिकलहरू पनि के हो त एक आपसमा चाहिँ के हो त लेयर बिचमा भिस्कस फोर्स धेरै छ भने एकअर्कासँग धेरै नठोकिकन आफ्नो आफ्नो लेयरमा बग्ने भयो ल्यामिनार फ्लो भयो तर भिस्कस फोर्स भन्दा चाहिँ इनर्सियल फोर्स धेरै भयो भने के भन्छ एकअर्कासँग ठोकिने भयो अनि के भन्छ फ्लो चाहिँ टर्बुलेन्ट हुने भयो कि त्यही भएर अब फ्लो चाहिँ ल्यामिनार हुन्छ कि टर्बुलेन्ट हुन्छ भन्ने कुरा त थाहा पाउनु पऱ्यो त्यो थाहा पाउनुको लागि चाहिँ हामीले एउटा टर्म युज गर्छौँ त्यो टर्म चाहिँ के हो त भन्दाखेरि रेनोल्ड्स नम्बर हो है सो फ्लो चाहिँ ल्यामिनार छ कि भनेर छ कि छैन टर्बुलेन्ट छ कि ल्यामिनार छ भनेर छुट्याउनुको लागि हामी के गर्छौँ भन्दाखेरि रेनोल्ड्स नम्बर इज युज्ड टु डिस्टिङ्ग्विस सर लेख्नु पर्दैन नोटमा लेखिदिन्छु मैले रेनोल्ड्स नम्बर इज युज टु डिस्टिङ्ग्विस ल्यामिनार एन्ड टर्बुलेन्ट फ्लो फ्लो चाहिँ टर्बुलेन्ट छ कि ल्यामिनार छ भनेर चाहिँ पत्ता लगाउनुको लागि हामी के गर्छौँ रेनोल्ड नम्बर भन्ने एउटा चिज निकाल्छौँ है रेनोल्ड नम्बरलाई आरई भनेर डिनोट गर्छौँ है यो के हो त भन्दाखेरि अहिले हामीले भनेकै यो चाहिँ भिस्कस फोर्स बाई सरी उल्टा भएको छ इनर्सियल फोर्स बाई भिस्कस फोर्सको रेसियो नै के हो त रेनोल्ड नम्बर हो कि जस्तै भिस्कस फोर्स धेरै भयो भने चाहिँ के हुन्छ त फ्लो ल्यामिनार हुन्छ भिस्कस फोर्स धेरै भयो भने रेनोल्ड नम्बर के आउँछ त सानो आउँछ है भनेपछि रेनोल्ड नम्बर सानो भएको केसमा चाहिँ के हुँदो रहेछ त फ्लो चाहिँ के हुँदो रहेछ त ल्यामिनार हुँदो रहेछ ठिक छ जति रेनोल्ड नम्बर चाहिँ बढ्दै जान्छ त्यति चाहिँ के हुन्छ त यो बढ्ने भने चाहिँ के हो त रेनोल्ड नम्बर के कारणले बढ्छ त इनर्सियल फोर्स योभन्दा धेरै भयो भने यो बढ्छ नि होइन भनेपछि जति इनर्सियल फोर्स बढ्दै जान्छ त्यति रेनोल्ड नम्बर पनि के हुन्छ त बढ्दै जान्छ फ्लो चाहिँ के हुँदै जान्छ त टर्बुलेन्ट हुँदै जान्छ है अब इनर्सियल फोर्स के हो त फोर्स ड्यू टु इनर्सिया भने चाहिँ के हो त अब रेनोल्ड नम्बरको एक्सप्रेसन निकालौँ है रेनोल्ड नम्बर भनेको के रहेछ त इनर्सियल फोर्स बाई भिस्कस फोर्स रहेछ होइन त्यसको फर्मुला डिराइभ गरौँ है त कति भयो 30 भयो यो फर्मुला डिराइभ गरौँ अनि क्राइटेरिया के हो लेखौँ अनि सकौँ है त सो रेनोल्ड नम्बर आरई स्पेलिङ आरईवाई है रेनोल्ड्स नम्बर आरईवाई एनओएलडीएस रेनोल्ड्स नम्बर आरई भने आउँछ रेनोल्ड नम्बर डिराइभ गर्नुले चाहिँ के मानव जाने भन्दाखेरि एउटा पाइपमा भी भेलोसिटीले पानी बगिरहेछ होइन अनि हामीले के गरौँ यति लेन्थमा हेरौँ है त यति पार्टलाई एनालाइसिस गरौँ होइन अनि इनर्सियल फोर्स कति हुन्छ इनर्सियल फोर्स कति हुन्छ त भन्दाखेरि फोर्स भनेको जुन एफ टु याम ए गर्छ मास इन्टु मासको कारणले गर्दाखेरि जुन आउँछ मास इन्टु एक्सिलरेसन त्यसलाई नै हामी के भन्छौँ त इनर्सियल फोर्स भनेर भन्छौँ है त मास इन्टु एक्सिलरेसन है याम ए है यति चिजको मास इन्टु एक्सिलरेसन कति हुन्छ त भन्दाखेरि मास भने चाहिँ के हो त भोल्युम
भोल्युम इन्टु डेन्सिटी इन्टु ए हो, ठिक छ। अब यो भोल्युम भने चाहिँ के हो त, क्रस सेक्सनल एरिया इन्टु लेन्थ हो। यो भोल्युम भनेको क्रस सेक्सनल एरिया इन्टु लेन्थ हो रो। अनि यो ए भनेको चाहिँ के हो त, एक्सप्रेसन भनेको त भेलोसिटी बाई टाइम हो नि त, भेलोसिटी बाई टाइम हो होइन। त्यही भएर अनि यो टाइमलाई चाहिँ मैले के गर्न सक्छु त, रो, यो टाइमलाई चाहिँ यालको तल ल्याउने, रो यालको तल लिएर आउने, यो टीलाई चाहिँ यालको तल लिएर आउने, अनि रो बी गऱ्यो भने फेरि यो यल बाई टी भने चाहिँ के हो त, यति डिस्टेन्स टी टाइममा ट्राभल गर्नु भने त्यो पनि भेलोसिटी नै हो फेरि होइन। के आयो त, ए इन्टु भी इन्टु रो इन्टु भी आयो, के आयो त, रो ए भी स्क्वायर आयो कि। इनर्सियल फोर्स यति सेक्सनमा बगिरहेको चाहिँ फ्लुइडको चाहिँ इनर्सियल फोर्स कति हुँदैछ त, रो ए भी स्क्वायर हुँदैछ। त्यस्तै अब भिस्कस फोर्स कति हुन्छ त, भिस्कस फोर्स निकाल्ने त हामीले फर्मुला पढाएको छौँ, एफ इक्वल्स टु के हो त, म्यु ए डियु बाई डिवाई, भनेपछि हामी यसलाई के लेख्छौँ त, म्यु ए भी बाई एल गर्न पाइयो हो, म्यु ए भी बाई एल भयो भनेपछि अब देयरफोर रेनल नम्बरको भ्यालु चाहिँ के हुनु भयो त, यसलाई हामीले रिप्लेस गऱ्यो भने देयरफोर रेनल नम्बर इक्वल्स टु के भयो त, इनर्सियल फोर्समा भिस्कस फोर्स गर्नु पऱ्यो भनेपछि रो ए भी स्क्वायर डिभाइड बाई म्यु ए भी बाई एल, ए क्यान्सल भयो, ए के आयो त, भी पनि क्यान्सल भयो भनेपछि रो भी एल बाई के आयो त, म्यु आयो, रो भी एल बाई म्यु आयो। हेन्स रेनल नम्बर चाहिँ के रहेछ त, आर इक्वल्स टु रो भी एल बाई म्यु आयो। अनि यो म्यु, अनि यो रोलाई चाहिँ तल ल्यायो भने यस्तो म्यु बाई रो पनि ल्याउनु पाइन्छ होइन, सरी के आयो त, भी एल बाई म्यु बाई यो डाइनामिक भिस्कोसिटी बाई रो भनेको त फेरि काइनेमेटिक भिस्कोसिटी पनि हो, न्यु पनि हो, हामीले च्याप्टर 1 मा पढेको है। भनेपछि यो फर्मुला यहाँ गरिदिनु भयो, यो फर्मुला यहाँ गरिदिनु भयो, रेनल नम्बरको फर्मुला यो भयो, ठिक छ। ओएल यल इक्वल्स टु क्यारेक्टरिस्टिक लेन्थ भन्छौँ हामी यसलाई, क्यारेक्टरिस्टिक लेन्थ है, जुन चाहिँ के पाइपको लागि चाहिँ विच इज इक्वल टु डायमिटर, पाइपको लागि चाहिँ डायमिटरसँग बराबर हुन्छ, डायमिटर फर पाइपको लागि चाहिँ अब हामीले के देयरफोर पाइप फ्लोको लागि चाहिँ के हुनु पर्छ, रेनल नम्बर इक्वल्स टु रो भी डी डायमिटर बाई म्यु भनेर गर्न पाइयो। डायमिटर किन भयो त भन्दाखेरि हाम्रो भिस्कोसिटी चेन्ज हुने त के हो त, डिरेक्सन त, यो डिरेक्सनमा चाहिँ हामी चाहिँ के हुनुभयो त, भिस्कोसिटी को चेन्ज हामीले के गर्छौँ, यहाँ भेलोसिटी 0 हुन्छ, अनि यो पर्पेन्डिकुलर फ्लो यसरी भइरहेको बेला पर्पेन्डिकुलर डिरेक्सनमा चाहिँ भिस्कोसिटी चाहिँ चेन्ज हुने हो नि त होइन, सियर फोर्स चेन्ज हुने हो, त्यो हुनाले चाहिँ हामी के गर्छौँ त, क्यारेक्टरिस्टिक लेन्थ भनेको चाहिँ यो याल भनेको डायमिटरसँग चाहिँ बराबर हुन्छ है। सो रेनल नम्बरको चाहिँ के भयो त, यसरी हामीले यो नम्बर पत्ता लगाउन सक्दैछौँ, डायमिटर डी भनेको डायमिटर, भी भनेको भेलोसिटी, म्यु भनेको भिस्कोसिटी जुन चाहिँ बगिरहेको छ भने। अब यो रेनल नम्बरको आधारमा कसरी थाहा हुन्छ त फ्लो चाहिँ लेमिनार छ कि टर्बुलेन्ट छ भनेर भन्दाखेरि त्यो पनि अब दुईवटा केसको लागि छ, एउटा पाइप फ्लोको लागि, एउटा पाइप, अब यो हामीले पढ्न बाँकी छ तर म थोरै भन्छु, पाइप फ्लो र ओपन च्यानल फ्लो। पाइप फ्लो र ओपन च्यानल फ्लो। पाइप फ्लो भनेको के हो त, पाइपभित्र पानी बग्ने भने हो त है, हो भन्न त भने हो, तर प्रेसरमा बग्नु पऱ्यो कि त चाहिँ यो पाइप भयो, अनि यो पाइपभरि पुरा पानी बगिरहेको छ भने त्यो के भयो त, पाइप फ्लो भयो। तर यो पाइप हो तर पुरा पाइपभरि पानी बगेको छैन, यहाँ त हावा छ नि त, यहाँ त हावा छिर्यो नि त होइन,
भने यसलाई हामी पाइप फ्लो भन्न मिल्दैन, पाइपबाट बग्यो भने पाइप फ्लो भन्न मिल्दैन। त्यही भएर पाइप फ्लो भने चाहिँ के हो त भन्दा प्रेसराइज फ्लो हो, प्रेसरमा बग्नु पऱ्यो कि पानी चाहिँ फ्लुइड चाहिँ प्रेसरमा बग्नु पऱ्यो। फ्लुइड प्रेसरमा कति बेला बग्छ त भन्दाखेरि फ्लुइड चाहिँ धेरै छ तर बग्न पर्ने चाहिँ के हो त ठाउँ चाहिँ के हो त कम छ भने चाहिँ के हुन्छ त प्रेसराइज मोटर लाग्यो भने पनि होइन त सर, प्रेसराइज फ्लो हुन्छ। जस्तै यो ट्याङ्की यत्रो छ, यत्रो ठुलो ट्याङ्की छ, यहाँबाट मैले सानो पल बनाएर यहाँ पाइप लगाएँ भने यहाँ के हुन्छ त यो पाइपमा त पानी त प्रेसरमा बग्छ नि त, किन यत्रो सबै ठाउँबाट पानी यहाँ आउन खोजिरहेको छ तर यसको एरिया त सानो छ भने यहाँ के हुनु त पाइप फ्लो हुनु। तर अब तिमीले चाहिँ के गर्थ्यौ त खोलामा अहिले जुन अहिले हाम्रो खोलामा पानी बगिरहेको छ यो कसरी बगिरहेको त आफ्नै हिसाबले आफ्नो वेटको कारणले गर्दाखेरि ओह्रालो भएको र ओह्रालोतिर बगिरहेको हो नि त। त्यहाँ कुनै प्रेसर छ त्यहाँ चाहिँ अब एटमोस्फियर त्यो चाहिँ के हुन्छ फ्री सर्फेस छ है, पानीको सर्फेस हामीले देख्छौँ भने त्यो चाहिँ के हो त ओपन च्यानल फ्लो हो। यो विषय हामी पछाडि पनि डिटेलमा पढ्छौँ। भने रेनोल्ड नम्बरको केस चाहिँ के हुन्छ त भन्दाखेरि पाइप फ्लोको केसलाई र ओपन च्यानल फ्लो केसलाई चाहिँ रेनोल्ड नम्बर फरक फरक हुने हुनाले चाहिँ हामी के गर्छौँ त भन्दाखेरि ल्यामिनार हुनको लागि ल्यामिनार अनि टर्बुलेन्ट अनि बिचको सिचुएसन पनि हुनसक्छ। जति बेला हामीले ल्यामिनार र टर्बुलेन्ट भनेर छुट्याउन सक्दैनौँ त्यसलाई हामी ट्रान्जिसन फ्लो भनेर भन्छौँ होइन, ट्रान्जिसन फ्लो भनेर भन्छौँ है। अब पाइप फ्लोको चाहिँ रेनोल्ड नम्बर चाहिँ के हुनु पऱ्यो त लेस देन 2000 हुनु पऱ्यो ल्यामिनार फ्लो हुनको लागि, अनि 2000 देखि 4000 हुनु पऱ्यो ट्रान्जिसन फ्लोको लागि है। अनि रेनोल्ड नम्बर चाहिँ ग्रेटर देन 4000 भयो भने के हुन्छ त टर्बुलेन्ट फ्लो हुन्छ पाइप फ्लोको लागि। ओपन च्यानल फ्लोको चाहिँ के हुनुपर्छ त रेनोल्ड नम्बर चाहिँ लेस देन 500 अनि यो 500 देखि 2000 अनि रेनोल्ड नम्बर चाहिँ ग्रेटर देन 2000 भयो भने के हुन्छ त ओपन च्यानल फ्लोमा फ्लो विल बी टर्बुलेन्ट है। सो यसरी चाहिँ हामीले के गर्न सक्दैछौँ त रेनोल्ड नम्बरको आधारमा चाहिँ फ्लो चाहिँ ल्यामिनार छ कि टर्बुलेन्ट छ कि अथवा बिचतिर छ। तर त्यो 2000 देखि 4000 भने चाहिँ के कुन एकाइको के हो 2000 देखि 4000 भनेको जुन रेनोल्ड नम्बर आउँछ नि, रेनोल्ड नम्बरको भ्यालु आउँछ नि भी रो डी बाई म्यू भन्दाखेरि यो एउटा भ्यालु आउँछ नि, यो यसको भ्यालु चाहिँ यो जुन भ्यालु चाहिँ रेन्ज चाहिँ 2000 देखि 4000 भनेको भन्दा चाहिँ यसको युनिट पनि होला नि सर छैन? यो चाहिँ रेनोल्ड नम्बर के हो त फोर्स, यो रेनोल्ड नम्बर चाहिँ के हो त नामै नम्बर छ, माथि चाहिँ भिस्कस माथि चाहिँ इनर्सियल फोर्स छ, इनर्सियल फोर्स छ, तल पनि भिस्कस फोर्स छ। फोर्सको युनिट के हुन्छ त क्यान्सल हुँदैन हुन्छ सर भनेपछि त यो चाहिँ के हो त यो डाइमेन्सनलेस नम्बर हो कि, त्यही भएर नम्बर मात्रै हो कि यो डाइमेन्सनलेस टर्म हो कि यो, त्यही भएर नम्बर मात्रै हो। त्यो नम्बरको भ्यालु त 2000 देखि 4000 मा त नम्बर जस्तै 2500 आयो 3500 आयो नम्बर मात्रै आउँछ, त्यसको युनिट आउँदैन है। जस्तै नम्बरको आधारमा हामीले क्लासिफाई गर्ने ठिक छ। ल आजलाई यति नै गरौँ होइन, थ्योरिटिकल कुराहरू नै थिए आजको क्लासमा। तर आज यति अब अर्को क्लासमा चाहिँ अब एउटा सानो डेरिभेसन गरेर न्युमेरिकल पनि गरौँ ल। यो च्याप्टर सानो छ, अर्को क्लासमा सकिन्छ होइन। के छ आजको नबुझेर त्यस्तो त केही छ जस्तो लागेन सर। हाजिर गर है, हाजिर तिम्रो क्लास आउँछ हाजिर गर्दैन अनि यहाँ टिप्ने बेलामा चाहिँ होइन थोरै एटेन्डेन्स भइरहन्छ। क्लासमा छिर्ने बित्तिकै हाजिर गरिहाल न, अन्त यहाँ मैले फर्केर आएको भएर यो अहिलेको एटेन्डेन्स उडे जस्तो छ। नाम टाइप गर्नु पर्दैन, रोल नम्बर मात्रै टाइप गरेको छु। रोल नम्बर मात्रै फेरि हाल त अहिलेको हरायो कि